नमस्कार। असमको सुनितपुर जिल्ला अन्तर्गत बर्सोलाको रुक्मिनी भवनमा 19 फेब्रुअरीका दिन इन्द्रेणी प्रकाशन असमको आयोजनामा शेरमान जयन्ती समालोचना विमर्श र पुस्तक लोकार्पण समारोह सम्पन्न भएको छ र यो समारोहमा धेरै कार्यक्रमहरू रहेका थिए। त्यसमध्ये यस ब्लकमा चाहिँ पुस्तक लोकार्पण समारोहको केही दृश्याङ्क साथै त्यहाँ लोकार्पित भएका 7 वटा पुस्तकको परिचय यस ब्लकमा रहनेछ। हजुरले हेर्नु होला, अन्तसम्म हेर्नु होला र के कस्तो भयो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद। शेरमान जयन्ती समारोह विमर्श समालोचना विमर्श एवं पुस्तक विमोचन समारोह मिति 19 फेब्रुअरी 2023 स्थान रुक्मिनी भवन बर्चला लोकार्पित पुस्तकहरूको संक्षिप्त परिचय। एक, असमली नेपाली समालोचना खण्ड एक, सम्पादक रुद्र बराल कृष्ण नील कार्की सहयोगी सम्पादक ढाकाराम काफले पृष्ठ संख्या 404 प्रकाशक इन्द्रेणी प्रकाशन असम मोल 400 रुपियाँ। प्रस्तुत पुस्तकमा असममा जन्मिएका 45 जना सर्जकका कृतिहरूको 43 जना समालोचकले मूल्याङ्कन गरेको पाइन्छ। यसमा दुईटा लेख तुलनात्मक अध्ययनका रहेका छन्। प्रस्तुत पुस्तक हरिप्रसाद गोर्खाराईका कथाहरूको विश्लेषणबाट थालिएर रोहित गौतमको उपन्यास अग्निस्नानको विश्लेषणमा समाप्त गरिएको छ। यस पुस्तकमा कविता कथा उपन्यास निबन्ध नियात्रा व्यङ्ग नाटक र एकाङ्की सहित साहित्यका सबै विधा समेट्न खोजिएको छ। असमेली नेपाली समालोचना खण्ड एकको अर्को विशेषता हो यस पुस्तकमा यथार्थवादी स्वतन्त्रतावादी नारीवादी प्रगतिवादी मनोवैज्ञानिक आञ्चलिकतावादी आदि विभिन्न धाराका पुस्तकहरूलाई विश्लेषण क्रममा ल्याइएको छ। लिङ्गबहादुर छेत्रीको मनोविश्लेषणात्मक उपन्यास अतिरिक्त रूपनारायण पाठकको प्रगतिवादी उपन्यास दोसाध रोहित गौतमको आञ्चलिकतावादी उपन्यास अग्निस्नान तथा दुर्गा दत्त गौतमको नारीवादी उपन्यास मैयसी जसको कमै विश्लेषण भएको छ यस्ता कृतिहरूको पनि विश्लेषण गरिएको छ। पर्यावरण साहित्यको कविता कृति परिशान्त पृथ्वीलाई पनि यहाँ समालोचनामा ल्याइएको छ। कविताको क्षेत्रमा शास्त्रीय छन्द र मुक्त छन्द दुवै प्रकारका कविताहरूको र निबन्धमा आत्मपरक र वस्तुपरक दुवै खाले निबन्धको चर्चा राखिएको छ। उसै गरी तुलनात्मक अध्ययनका दुईटा लेखलाई पनि यहाँ स्थान दिएर तुलनात्मक साहित्यको आवास दिने प्रयास गरिएको छ। प्रस्तुत सङ्ग्रहमा लामो सम्पादकीयमा समालोचनाका सैद्धान्तिक पक्ष नेपाली समालोचनाको जन्म र विकास क्रम असमेली नेपाली समालोचनाको स्थिति र प्रकाशित पुस्तकको तालिका पनि राखिएको छ। यस पुस्तकमा जय केक्टास नवीन पौडेल जस्ता चर्चित समालोचकदेखि दीपक गजरेल विनोद आत्रिया जस्ता एकदमै नयाँ समीक्षकहरूका समालोचनाले पनि स्थान पाएका छन्। पुस्तक स्तरीय प्रयोजनीय र सङ्ग्रहणीय छ तर सबै समालोचना उच्चकोटीका छन् भन्न चाहिँ मिल्दैन। असमेली नेपाली समालोचना खण्ड एक असमेली नेपाली समालोचना क्षेत्रको एक उल्लेखनीय कृति हो। साहित्य सिर्जनाका बाँकीहरू सर्जक नैना अधिकारी विधा समालोचना प्रकाशक इन्द्रणी प्रकाशन असम मूल 200 रुपियाँ। प्रस्तुत कृतिमा 11 जना सर्जकका 11 वटा कृतिको मूल्याङ्कन गरिएको छ भने एउटा खोजपूर्ण लेख असमको कोरोनाकालीन नेपाली साहित्य राखिएको छ। नैनाको प्रस्तुत पुस्तकको भूमिका कालिम्पोङका समालोचक प्राध्यापक नवीन पौडेलद्वारा लेखाइएको छ। भूमिकाकारले समालोचना साहित्य असमेली नेपाली साहित्य र समालोचनाको उल्लेख गर्दै नैनाका समालोचकीय प्रवृत्तिहरू केलाएका छन्। यस कृतिमा रुद्र बरालको सुविक्र सम्पाद र इन्द्रेणी प्रकाशन असमको भएर पूजा उपाध्यायले प्रकाशकीय लेखी छन्। नैनाको कथा उपन्यास नैनाले कथा उपन्यास र कवितालाई उनको समालोचनाको घेराभित्र राखेकी छन्। यद्यपि यहाँ कविताहरूको धेरै समालोचना राखिएको छ वरिष्ठ साहित्यकार हरि गजरेल डम्बर दाहालदेखि नवीन कवि पूजा आचार्यको कृतिसम्म
यहाँ समालोचनामा ल्याइएको छ। उनले असम बाहिरका तीनजना सर्जक कवि पवित्र लामा दार्जिलिङ, कवि रचनाकार खर्सा र कथाकार हर्कबहादुर लामदाङे रोहित लामगाँदे रोहितका कृतिहरूको समालोचना गरेकी छन्। उनी मणिपुरका हुन्। डिल्लीराम खनालको आरोह अवरोह भित्रका कविताका साथै गीतहरूको पनि समालोचना ल्याएकी छन्। समालोचना पढ्दा नयाँ सर्जकको समालोचना झैँ लाग्दैन। उनले निकै मेहनत गरेर यस कृतिलाई सुन्दर पार्ने प्रयास गरेकी छन्। सिर्जना निरूपण सर्जक झर्मा भट्टराई मिश्र, विधा समालोचना प्रकाशन इन्द्रनी प्रकाशन असम, मोल 200 रुपियाँ। प्रस्तुत कृतिमा मोट 14 समालोचना समाविष्ट रहेका छन्। यहाँ नेपाली साहित्यको अतिरिक्त संस्कृत साहित्यको पनि अवलोकन गरिएको छ। वेद उपनिषद्देखि कालिदासका कृतिकोसम्म विश्लेषण गरिएको छ। यहाँ रुद्रराज पाण्डेको उपन्यास रूपमतीदेखि खड्गबहादुर कोशीको हेङदाङ कथा सङ्ग्रहको विश्लेषण गरिएको छ भने भानुभक्तको रामायणको नेपाली साहित्यमा प्रभाव, गीता उपाध्यायको असमिया साहित्यमा योगदान आदि विषयले पनि यहाँ स्थान पाएका छन्। यो व्यक्ति र कृतिपरक समीक्षाको पुस्तक हो। समीक्षाहरू पाठ्यक्रम उपयोगी गरी लेखिएका छन्। उनले संरचनावादी समालोचना पद्धति अप्नाएकी छन्। प्रस्तुत पुस्तकको भूमिका लेखेका छन् असमका वरिष्ठ कवि मोहन सुवेदीले भने इन्द्रणी प्रकाशन असमको भएर नयना अधिकारीले प्रकाशकीय लेखेकी छन्। नेपाली गीतको सेरोफेरो सर्जक नवीन पौडेल, विधा समालोचना प्रकाशक इन्द्रणी प्रकाशन असम, मोल 200 रुपियाँ। प्रस्तुत कृतिमा अन्वेषणात्मक ऐतिहासिक सन्दर्भ र समालोचना समेटिएका 12 महत्त्वपूर्ण लेखहरू छन्। पौडेलले भारतका नेपाली गीत र गीत लेखनको परम्परा र प्रवृत्ति शीर्षकको लेखमा भारतमा गीत लेखनको 100 वर्षको इतिहासको नाली बेली केलाएका छन् भने स्थानान्तरमा नेपाली गीत सङ्गीतसँग संलग्न व्यक्तित्व मित्रसेन थापा, आगमसिंह गिरी, हरिभक्त कटवाल, अम्बर गुरुङ, शरण प्रधान, गोपाल यञ्जन आदिको व्यक्तित्वमाथि आलोकपात गरेका छन्। यस कृतिमा भारत र नेपाल दुवै देशका नेपाली गीत र गीतकारको विषयमा चर्चा गरेको पाइन्छ। पौडेलले उनको विश्लेषणमा लोकगीतदेखि आधुनिक गीतसम्मलाई समेटेका छन् भने जस इन्जन प्यासी, पुरन गिरी, पुष्कर पराजुली आदिका गीतको विश्लेषण र दार्जिलिङको चियाबारीका गीतहरूलाई पनि ऐतिहासिक सन्दर्भका साथ यहाँ चर्चामा ल्याएका छन्। यस कृतिको अर्को उल्लेखनीय कुरो हो यहाँ चाँदनी शाहको उकाली ओह्रालीहरूमा धर्मराज थापाको हरियो डाँडामाथि नवराज शिवापट्टिको फुलबुट्टे साडी तथा असमका साथै असमका गीत र गीतकारहरूलाई पनि चर्चामा ल्याइएको छ। ज्ञानबहादुर छेत्रीको भूमिका र कालिम्पोङका वरिष्ठ कवि राजेन्द्र भण्डारीको शुभकामना रहेको यस सङ्ग्रहमा 12 लेख समावेशित छन् र यी 4 पुस्तकको यहाँ समालोचना समीक्षा होइन, परिचय एउटा यहाँ प्रस्तुत गरियो। पुस्तकभित्र के कन्टेन्ट छ हामी आशा राख्छौँ, इन्द्रेणी प्रकाशनको पक्षबाट हामी आशा राख्छौँ हजुरहरूले यी पुस्तकहरू समालोचनाका पुस्तकहरू विशेष किनिदिनुहोस्। यस विषय अरे विशेष गरी नेपाली समालोचनाको जुन पुस्तक हो हाम्रो एउटा टार्गेट छ, हामीले 4 समालोचनाको पुस्तक निकाल्ने हामी निर्णय लिइसकेका छौँ। योजना सबै भनिसकिएको छ। हामी लेखकहरू कुन कृतिमा समालोचना गर्ने ती कुराहरू पनि हामीले ठिक गरिसकेका छौँ, हामी समयमा घोषणा गर्छौँ र यो खण्डको लोकप्रियतामाथि परवर्ती खण्ड र परवर्ती लेखकहरू निर्भर रहन्छन् र यति आग्रह राख्दै हजुरहरूको साथ र सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै मैले पुस्तक परिचय यहीँ समाप्त गरेँ। पर्यावरणीय कविता सम्पादक डाक्टर देवेन सापकोटा र अनुपमा कर्पेल, प्रकाशन इन्द्रणी प्रकाशन असम, मोल 170 रुपियाँ।
असम मात्र होइन भारतबाटै निस्केको प्रजावरणीय नेपाली कविताको पहिलो संयुक्त सङ्कलन हो। यस सङ्कलनमा 70 जना नवीन प्रवीण कविका 70 वटा पर्यावरणीय कविता समावेशित छन्। सङ्कलन भित्रका कविताहरूमा पर्यावरण विनाश गर्ने, जैविक विविधतामा चोट पुर्याउने, वैश्विक उष्णता वृद्धि गराउने, वातावरण प्रदूषित गराउने कारकहरू र निदानको बाटो देखाउने हस्तक्षेपी कविताहरूलाई स्थान दिएको छ। प्रस्तुत सङ्कलनको भूमिका रहेका छन् असमका प्रख्यात समालोचक ज्ञान बहादुर छेत्रीले। छेत्रीले उनको भूमिकामा पर्यावरणीय साहित्यको अवधारणाको जन्म र विकास, उत्तर आधुनिकतावाद र पर्यावरण साहित्य, भारतीय नेपाली साहित्य र पर्यावरण क्षेत्रको उल्लेख गर्दै पर्यावरण साहित्यमाथि धेरै चर्चा गरेका छन्। पर्यावरण साहित्यका अक्लान्त सङ्गठक र साहित्यकार बेलायत निवासी विजय हितानका शुभकामनाका हरफले पुस्तक सजिएको छ। पुस्तकको सम्पादकीय कविताका कुराबाट थालेर पर्यावरण विपर्ययको छलफल गरिएको छ। यस सम्पादकीयमा पनि पर्यावरण साहित्यको विकाससँगै नेपाली साहित्यमा पर्यावरण चेत आदिको उल्लेख गरिएको छ र सन् 2003 अविनाश श्रेष्ठले निकालेको र धेरै पर्यावरणीय कविता रहेको करोडौँ सूर्यहरूको अन्धकार शीर्षक कविता सङ्ग्रहदेखि डाक्टर देवेन छापकोटाको परिश्रान्त पृथ्वी र राजा पुनियानीको तमसिम कविता सङ्ग्रह हुँदै यस सङ्कलनसम्मको पर्यावरणीय साहित्य यात्राको सविस्तार विश्लेषण पाइन्छ। पर्यावरण र पर्यावरणीय साहित्यमा चासो लिनेहरूको लागि यो पुस्तक मूल्यवान रहेको छ। यस पुस्तकमा विगत समयमा पर्यावरणमाथि गरिएको जुन पर्यावरण साहित्यमाथि गरिएको प्रतियोगिताका केही कविताहरू र असमका प्रख्यात कविहरूका कविताहरू समेत समेटिएको देख्न पाइन्छ। पुस्तक अत्यन्त मनमोहक छ। कविताको सिन्सिमे झरी, कवि कृष्णनील कार्की, विधा कविता, प्रकाशक इन्द्रेन्द्र प्रकाशन असम, मोल 150 रुपियाँ। कुशल सम्पादक, कृति कथाकार, नाटककार, समालोचक कृष्णनील कार्कीको कविताको सिमसिमे झरी उनको 6 मौलिक कृति हो भने आजदेखि उहाँको मौलिक कृति 6 पुगेर 7 हिँड्न थाल्यो। 6 वर्ष कम्प्लिट, 6 कम्प्लिट भयो, अब हामी 7 अपेक्षामा छौँ। र सङ्ग्रहमा 62 वटा कविताले स्थान पाएका छन्। एउटा उज्जवल भविष्यको खोजीमा निस्किएका कविले आफ्नो समय, देश, मानिसलाई नजिकबाट हेरेका छन् र यहाँ भएको जातीय हेपाई, नारीप्रतिको विषमता, अन्धविश्वास, मानवताको फलन, दुर्नीति आदिप्रति उनको घोर असन्तुष्टि छ र यिनै असन्तुष्टिहरू विभिन्न बिम्ब र प्रतिमा उमेर उनले कविताको माध्यमबाट अभिव्यक्त गरेका छन्। गहन जीवनबोधले गर्दा उनका कवितामा कतै दार्शनिकता झल्किन्छ, कतै सुधारवादी मनोभाव दर्शिन्छ त कतै व्यङ्ग र विद्रोहको आवाज चर्किन्छ। कविताहरू सरल र गहन छन्, भाषा प्रयोगमा उनी सचेत छन्। यस पुस्तकमा कसैको भूमिका अन्तर्भुक्त गरिएको नभए तापनि वरिष्ठ साहित्यकार डम्बर दाहाल र डाक्टर इन्दु प्रभा देवीका शुभकामनाका हरफहरूले पुस्तक सजिएको छ। अब म माइक्रोफोन कृष्ण मिल्कातिर अघि बढाउँदैछु। हजुरलाई अन्तिम कृति रहेको छ रुद्र परमेश्वरको थोपर मरुभूमि, यसको म छोटो परिचय यहाँ राख्दैछु। रुद्र बराल बसोबास सुनितपुर जिल्लाको पर्सलामा हो। शिक्षण पेसा संलग्न बराल साहित्यिक संस्था सङ्गठनहरूमा पनि सक्रिय देखिन्छ। उनले 5 मौलिक कृति प्रकाशित गरिसकेका छन्। ती कृतिहरू हुन् चरित्रहरूको खोजीमा अल्मलिता, तेस्रो आँखो, ब्रह्मपुत्रका लिगेसीहरू, कागजको नाउ, काइपो सृजनाको कसी र आज थोपो र मरुभूमि। काइपो कृति विमोचन परिषद मौलिक कृतिको संख्या 6 पुगेका छन्। बरालले 5 अनुवाद र 1 दर्जन जति पुस्तकको सम्पादना पनि गरिसकेका छन्। कथा, निबन्ध, समालोचना र कविता लेखनमा खप्पिस बराल अनुवादक र कुशल सम्पादकको रूपमा पनि उत्तिकै परिचित छन्। विमोचित कविता कृति थोपो र मरुभूमिमा 39 कविता सन्निविष्ट भएको पाइन्छ। कविताहरूले अन्याय अत्याचारको विरुद्ध हल्ला बोलेका छन्। हल्ला केवल हल्ला गरेर विश्वासको शर्मा मानवताको गीत गाएका छन्। निम्न वर्गका सुस्केर आएर मरुभूमिमा बलुवा उडेजे उडेका छन्। त्यसैले कवि बराल औति चिन्तित छ, मन पिउलिएको छ। कविले आक्रोश र सान्त्वनाका थपाहरूले सुस्केरा रूपी बलुवा भिजाउने प्रयास गरेका छन्। यसै प्रयासमा यता तथा आशावादी स्वर सहितै निराशावादी विचार पनि कविताहरूमा भित्रिएका छन्। यस कृतिमा उत्तर आधुनिकता सिद्धान्त बोकेका कविताहरू पनि छन्।
धेरै जसो कविता मजोले आएका छन् भने छोटा कविताहरू पनि रहेका छन्। शीर्षकको थोपो र मरुभूमि कविता नै छोटो आएको रहेको छ। कतिपय कविताहरूमा गभीर काव्य शैलीको प्रयोग भएको छ। एउटै शैली नभएर सङ्ग्रह भिन्न भिन्नै शैलीको प्रयोग गरिएको छ। शिल्प पक्ष भने गहकिलो छ। बरालाई काव्य शिल्प र शिल्पका कारिगर भन्न अत्युक्ति नहोला। छिहत्तर पृष्ठको जेकेट कभरको सुन्दर आवरणले सजिएको पुस्तकको मूल 170 रुपियाँ रहेको छ। यस कृतिका कविताहरूले पाठकलाई कविताको हर्षस्वादन भने पक्कै गराउनेछ भन्ने कुरामा ढुक्क हुन सकिने सम्भावना बढी छ। यो छोटो कृति परिचय छ।